नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। म सुषमा श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा एमालेमा एक व्यक्तिले 2 पटक भन्दा बढी कार्यकारी पदमा उम्मेद्वार बन्न नपाइने, 70 वर्षे उमेर हद कायम, बहुमत ल्याएर मात्रै विश्राम लिने ओलीको घोषणा। प्रमुख राजनीतिक दलका शीर्ष नेताहरू देश र जनताको समस्या छोडेर आत्मप्रशंसामा मक्ख, आफ्नो बखान आफै गर्ने र एक अर्कालाई खुल्याउने प्रवृत्ति मौलाउँदै। सधैँ अस्तव्यस्त हुने स्वास्थ्य क्षेत्र पछिल्ला दिनमा सुधारको सङ्केत, खोपको सुनिश्चिततादेखि अस्पतालको संरचना विस्तारको योजना कार्यान्वयनमा भने चुनौती। पर्वहरू नजिकिँदै गर्दा श्रमिक वर्ग चिन्तामा, दिनभरि काम गर्दा पनि खान नपुग्नेहरू सडकमा भौतारिँदै। सरकार हुने खानेका लागि मात्र, गरिबका लागि दशैं दशा। प्रधानमन्त्री भएको 3 महिना पुग्न लाग्दा देउबा चारैतिरबाट आलोचित, मन्त्रालय र मन्त्रीको टुङ्गो लगाउन नसक्दा गठबन्धन भित्रै असन्तुष्टि चुलियो, नेतृत्व निकम्मा। तालिबान सरकारको समर्थनमा अफगान नागरिकहरूले गरे पहिलो पटक शक्ति प्रदर्शन, महिलाहरूलाई निषेध। र साफ च्याम्पियनसिप अन्तर्गत नेपालले दोस्रो खेलमा भोलि श्रीलङ्का विरुद्ध प्रतिस्पर्धा गर्दै जित्नकै लागि खेल्ने प्रशिक्षक र कप्तानको प्रतिबद्धता। अब समाचार विस्तारमा। नेकपा एमालेको विधान महाधिवेशनले राजनीतिक प्रतिवेदन, सांगठनिक प्रतिवेदन र विधान संशोधन प्रस्तावलाई सुझाव सहित पारित गरेको छ। आइतबार ललितपुरमा सम्पन्न विधान महाधिवेशनमा राजनीतिक प्रतिवेदनबारे पार्टी अध्यक्ष केपी शर्मा ओली, सांगठनिक प्रतिवेदनबारे महासचिव ईश्वर पोखरेल र विधान संशोधन प्रस्तावबारे उपमहासचिव विष्णुप्रसाद पौडेलले जवाफ दिएपछि पारित गरेको हो। त्यस्तै विधान महाधिवेशनले आगामी राष्ट्रिय महाधिवेशन सम्पन्न गर्न डाक्टर विजय सुब्बाको संयोजकत्वमा 15 सदस्यीय निर्वाचन आयोग गठन गरेको छ। विधान महाधिवेशनमा अध्यक्ष केपी ओलीले आयोगका संयोजक सहित सदस्यहरूको नाम प्रस्ताव गरेका थिए। राष्ट्रिय महाधिवेशन बुटवलमा हुने एमालेले जनाएको छ। बैठकले एमाले फुटाउनका लागि संविधानको अपव्याख्या गर्दै अध्यादेश ल्याएको भन्दै रोष प्रकट गरेको नेता रघुजी पन्तले जानकारी दिए। त्यस्तै बैठकले भ्रमवश पार्टी विभाजनमा परेका कार्यकर्तालाई मूल पार्टीमा फर्कन पनि आह्वान गरेको छ। यो महाधिवेशन नेकपा एमालेलाई विभाजन गरी छाड्ने दूषित मनसाका साथ ल्याइएको अध्यादेश, संविधानको अपव्याख्या र संवैधानिक अङ्गहरूका कतिपय मर्यादा बाहिरका काम र निर्णयका समेतका आधारमा नेकपा एमालेलाई विभाजन गराइएको घटनाप्रति क्षोभ प्रकट गर्दछ। भ्रमवश विभाजनको पक्षमा लागेका पार्टी कार्यकर्ताहरूलाई पुनः पार्टीमा फर्केर नेकपा एमालेलाई सुदृढ गर्ने र एकताबद्ध एमालेका नेतृत्वमा समृद्ध नेपाल, सुखी नेपालीको अभियानलाई सफल पार्ने अभियानमा योगदान दिन हार्दिक अपिल गर्दछ। वर्तमान सरकारले भूमि सम्बन्धी आयोग खारेज गरेकोमा निन्दा गर्दै भूमिहीनको पक्षमा निरन्तर सङ्घर्ष गर्ने निर्णय पनि गरेको छ। त्यस्तै स्रोत नखुलेको सम्पत्तिलाई वैधानिकता दिने गरी प्रतिस्थापन विधेयक मार्फत ल्याइएको व्यवस्था सत्ता स्वार्थ रहेको भन्दै गलत निर्णय सच्याउन पनि माग गरेको छ। त्यस्तै एमालेले पार्टीको नयाँ लोगो र एप सार्वजनिक गरेको छ। एमालेको नयाँ लोगोको बीचमा सूर्य चिन्हको बीचमा हसिया हतौडा छ। एमालेले 70 वर्षमा कोही उम्मेद्वार भएर जितेमा पूरा कार्यकाल काम गर्न पाउने व्यवस्था विधानमा गरेको छ। 70 वर्षको उमेर हदबारे व्याख्या गर्दै संगठन विभाग प्रमुख विष्णु पौडेलले कुनै पनि व्यक्ति पार्टीको कमिटीमा 70 वर्ष पूरा नहुँदै निर्वाचित भएर कार्यकालको बीचमै 70 वर्ष पूरा भए पनि पूर्णकालिक कार्यकाल काम गर्न पाउने बताए। यो व्याख्याले आगामी 10औं महाधिवेशनमा अध्यक्षमा केपी शर्मा ओली निर्वाचित भए पूर्ण कार्यकाल अध्यक्ष पदमा रहेर काम गर्न पाउनेछन्। एमाले विधान महाधिवेशन शुक्रबारदेखि सुरु भएको थियो। महाधिवेशनमा देशभरबाट 6000 भन्दा बढी प्रतिनिधि सहभागी थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई बहुमतका साथ सुदृढ स्थितिमा पुर्याएर नेतृत्व छाड्ने बताएका छन्। आइतबार ललितपुरमा पार्टीको विधान महाधिवेशनमा प्रस्तुत राजनीतिक प्रतिवेदनमाथि उठेका प्रश्नको जवाफ दिँदै अध्यक्ष ओलीले पार्टीलाई कुनै मधुकैटबले हल्लाउन नसक्ने
सुदृढ स्थितिमा पुर्याएर मात्र नेतृत्व छाड्ने बताएका हुन्। अध्यक्ष ओलीले प्रचण्ड माधवले पार्टी एकीकरणको बाटो छाडेर सत्ता गुटबन्दी मार्फत पार्टी ध्वस्त पार्न खोजेपछि आफूले जोगाएको दावी गरे। विरुद्ध जुझ्नु परेको छ। एकै ठाउँ बस्नै नसक्ने, एक हुनै नसक्ने, एक ठाउँ भयो कि फुटिहाल्न पर्ने, अलिकति शक्ति आर्जन गर्यो कि फुटिहाल्न पर्ने, सहन खप्नै नसक्ने यो प्रवृत्ति र आफ्नो स्वार्थलाई केन्द्रभागमा राखेर फुट्ने प्रवृत्ति, यो हामीले अगाडिदेखि देख्दै आएका छौँ र अहिलेसम्म पनि यो प्रवृत्ति चालु छ, जो कम्युनिस्ट आन्दोलनको एकताको लागि र विकासको लागि बहुतै हानिकारक छ। देश र जनताले देखाएको विश्वास 1 इन्च पनि तलमाथि हुन नदिने उनको भनाइ छ। अध्यक्ष ओलीले देश बनाउने कर्तव्य एमालेको रहेको भन्दै देश बन्न सकेन भने यसको दोष आफ्नो काँधमा पर्ने धारणा राखे। ओलीले सुशासन समृद्धिका विषयमा अरू राजनैतिक पार्टीसँग एमालेको भिन्नता रहेको उल्लेख गरे। एमाले नेतृत्वको सरकारले गरेको असाधारण विकासको कामलाई कसैले उछिन्न नसक्ने ओलीको तर्क छ। ओलीले आफ्नो देवत्वकरण भयो भन्नु विरोधीहरूले चलाएको हल्ला मात्रै भएको भन्दै पार्टीमा लिडरसिप हुने र लिडरसिप वरिपरि पार्टी र आन्दोलन एकत्रित हुने बताए। उनीहरूले के खोजेका छन्, के सोचेका छन् भने यहाँ बहुत झगडा भइदिए हुन्थ्यो, मारामार भइदिए हुन्थ्यो, नेता कोही स्थापित हुन नपाए हुन्थ्यो, सब खुइलिए हुन्थ्यो, सबैलाई खुइल्याउन पाए हुन्थ्यो, आफ्नै पार्टीभित्र अनेक थरी लान्छना लगाएदेखि त्यसैलाई समातेर भन्न पाइन्थ्यो। अनि उनीहरू देवत्वकरणका कुरा उठाउँछन्। हामी कसैलाई देवता मान्दैनौँ, देवत्वकरण गर्दैनौँ, तर लिडरसिप हुन्छ, लिडरसिपका वरिपरि पार्टी एकत्रित हुन्छ, आन्दोलन एकत्रित हुन्छ। ओलीले आफूमाथि प्रहार गरेर एमाले कमजोर बनाउने प्रयास भइरहेको धारणा पनि राखे। विरोधीहरू आफू बाँचिरहेकाले र अर्को कार्यकर्ता र जनताले माया गरेको देखेर चिन्तित रहेको उनको भनाइ छ। एमालेको प्रथम विधान महाधिवेशनमा अन्तिम दिन अध्यक्षको जवाब सुन्नुभन्दा पनि फोटो सेसनमा बढी रमाएका देखिन्थे। महाधिवेशन भएको सनराइज सम्मेलन केन्द्रमा यस्ता कुनै पार्क वा कुनै कुना देखिएनन् जहाँ प्रतिनिधिहरू फोटो सेसनमा नरमाएका हुन्। उता सुदूरपश्चिमका सहभागीले त कार्यक्रम स्थलमै देउडा खेलेर रमाइलो गरेका पनि देखियो। एक रिपोर्ट। गोदावरीको सनराइज सम्मेलन केन्द्रमा 3 दिन चलेको नेकपा एमालेको प्रथम विधान महाधिवेशनको अन्तिम दिन भएकाले पनि होला सम्झनाका लागि प्रतिनिधिहरू हातमा रहेको मोबाइलले आफ्नो र नेताको फोटो खिच्न र खिचाउन व्यस्त देखिन्थे। सहभागीहरू कुनै नेता देख्न साथ फोटो खिच्न, सेल्फी लिन कुदाकुद गर्थे अनि जहाँ नेता देखिन्थे त्यहाँ फोटो खिच्न तछाड मछाड नै हुन्थ्यो। उनीहरूले गेट होस् सम्मेलन केन्द्रको जुनसुकै कुना कोही भेटिएमा मोबाइलमा कैद गर्न आतुर देखिन्थे। जिल्ला प्रदेश र केन्द्रका सबै नेताहरू एक ठाउँमा लामो समयपछि भेला हुनु र प्रथम विधान महाधिवेशन पनि भएकाले त्यसको सम्झनाका लागि फोटो खिचाइएको उनीहरूको भनाइ थियो। यो एक कस्तो चाहिँ मेमोरी पनि हो क्या। कोही नेताहरूको बर्थडे हुन्छ, कोही नेताहरूको के हुन्छ, विश गरिरहेका हुन्छन् के। कसैले चाहिँ सामान्य फोटो मात्रै, फोटो आफूसँग बसेर फोटो खिचेर हालेर नेताको समीपता नजिक देखाउन चाहन्छ भने कसैले चाहिँ ह्याप्पी बर्थडे कमरेड योगेश, कमरेड केपी भनेर हालेका हुन्छन्। त्यो आफ्नो ठाउँमा छ, तर पनि मेमोरियल हिसाबले चाहिँ नेताको निकटता पनि, तर चिनजानको हिसाबले सबै नेता समान हुनुहुन्छ त्यसरी पनि हालेको। अब त्यो सेल्फी खिच्ने अब आएको बेलामा नेतासँग भेट हुँदैन, आफ्नो पार्टीका नेता स्वाभाविक हो, त्यसलाई एकदमै तपाईँहरूले पनि गराइदिनु लिनु हुँदैन, एकदम मेमोरीको लागि एकदमै। नेकपा एमालेको विधान महाधिवेशनमा ठूलो संख्यामा देशभर र प्रवासबाट समेत नेता कार्यकर्ताहरू एकै ठाउँमा भेटिएपछि सामाजिक सञ्जालको भरपूर सदुपयोग गरिरहेका थिए। कोही मार्क्स, कोही लेनिन, कोही मदन भण्डारी त कोही अध्यक्ष केपी ओलीको तस्बिरसँगै फोटो खिचिरहेका थिए। उनीहरू फोटो खिच्दा कसैले नकारात्मक रूपमा लिन नहुने धारणा राख्छन्। अहिलेको समयमा सबैको हातमा मोबाइल भएको प्राविधिक रूपले पनि एउटा सम्पन्नतातिर सबैसँग अब मोबाइल पनि राम्रा उच्च स्तरीय हैन भएको अवस्थामा अब स्वाभाविक रूपमा हो फोटो
फेसबुकमा विभिन्न सामाजिक सञ्जालमा लोड गर्ने किसिमको होडबाजी चलेको छ, प्रतिस्पर्धा चलेको छ। अब टिकटक बनाउने कुराहरूको प्रतिस्पर्धा चलेको छ अनि कसको राम्रो आउँछ भन्ने किसिमले अब कोही सेल्फी खिचिरहेका छन्, कोही के खिचिरहेका छन् आफ्नो नेताहरूसँग होइन, कोही खिच्छ। अब यो समय परिस्थितिले गर्दा वास्तवमा यो यसलाई जायजै भन्न सकिन्छ। उता दिउँसो खानाका लागि छुट्याइएको समयमा सुदूरपश्चिमका सहभागीहरू भने कार्यक्रम स्थलमै देउडा खेलेर रमाइरहेका थिए। नेकपा एमालेको सुदूरपश्चिम प्रदेशका इन्चार्ज लेखराज भट्टदेखि अन्य नेता कार्यकर्ता देउडा खेल्दै रमाइरहेका थिए। जे होस्, नेकपा एमालेको विधान महाधिवेशनमा एमाले नेता कार्यकर्ताले सूचना प्रविधि र सामाजिक सञ्जालको भने भरपूर सदुपयोग गरे। चाहे कार्यक्रम जारी रहँदा मोबाइलमा नेताहरूको भाषण खिचेर होस् या सामाजिक सञ्जालमा प्रत्यक्ष प्रसारण गरेर नै किन नहोस्, अनि समय पायो कि साथीभाइसँग फोटो खिच्न, सेल्फी लिन र भिडियो खिच्नमै व्यस्त देखिन्थे। लाग्दथ्यो विधान महाधिवेशनसँगै गोदावरीमा 12 वर्षे मेला पनि चलिरहेको छ। ललितपुरको गोदावरीमा जारी नेकपा एमालेको विधान महाधिवेशनमा सबै तहका नेताहरूको सम्पत्ति सार्वजनिक गरिनुपर्ने विषय समूहगत छलफलका क्रममा उठेको छ। विधान अधिवेशनमा आएका प्रतिनिधिहरूले यस विषयमा के भने त हेरौँ आजको आम विचारमा। अब हामीले सुरुवात कहाँबाट गर्ने भन्ने कुरो हो, सुरुवात गर्ने कुरो हो। त्यसलाई जहाँ समस्या आउँछ त्यहाँबाट हामीले पुनः समीक्षा गरेर अघि बढ्ने कुरो हो र आफ्ना कमिटीमा त्यो लाई सुरुवात गऱ्यो भने त्यो असम्भव भन्ने कुरो फेरि हुँदैन। आवश्यकता हो। एकदम राम्रो विषय उठेको छ, किन अबको दिनमा पनि यदि हामी त्यो पहिलाको परिपाटीले चल्न मिलेन, धेरै कुरामा परिवर्तन गरेँ। हामी संहितामा गएँ, हामी संविधान बनाएँ। म फेरि एउटा संविधान बनाउने व्यक्ति नै परेँ तपाईँहरूको अगाडि। अब सम्पत्तिलाई सार्वजनिक गर्नुपर्ने कानुनद्वारा नै अब ल्याउनु पर्ने भयो र पार्टीले जुन अहिले विधान महाधिवेशन उठाएको इस्यु हो यो एकदम सही सत्य इस्यु उठेको छ र यसलाई हामीले संस्थागत गर्नुपर्छ। एकदम जरुरी छ होइन। त्यसमाथि पनि अब अहिले झन् यो प्रथम महाधिवेशनपछि पनि मलाई के लाग्छ भने 72 सालको संविधान बन्नुभन्दा अगाडि सबैका विधानहरू थिए। संविधान बन्नुभन्दा अगाडि बनेका राजनीतिक दलहरूको विधान चाहिँ अहिलेको चाहिँ राजनीतिक र प्रशासनिक संरचना अन्तर्गत थिएन होइन। किनभने यो चाहिँ संविधान बन्नुभन्दा पहिला त तपाईँको लोकतान्त्रिक गणतन्त्रात्मक र संहितामा आधारित थिएन। त्यो बनाउनु पर्ने भएको हुनाले अहिले यसलाई चाहिँ यस्ता विषयहरू चाहिँ यो महत्त्वपूर्ण विषय पनि हुन्छन्। संविधान कानुन बमोजिम सम्पत्ति विवरण पेश गर्नुपर्ने जुन वैधानिक व्यवस्था छ त्यसलाई पार्टीव्यापी रूपमा पनि फराकिलो पार्नुपर्छ भन्ने चाहिँ विभिन्न समूहका सुझावहरू आएका छन्। यसलाई नेताहरूले सम्बोधन गर्दा पारित गर्दा कुन रूपमा प्रस्तुत गर्नु हुन्छ। एउटा सुशासनका दृष्टिले पार्टीलाई पारदर्शी बनाउन, नेता कार्यकर्तालाई जनउत्तरदायी बनाउन, अनियमितता र भ्रष्टाचारलाई नियन्त्रण गर्न यस हिसाबले यो जरुरी महसुस भएको हिसाबले चाहिँ आएको छ। यसलाई व्यवस्थित गर्न सकिन्छ। यो व्यवस्थित गर्दा आकाश खस्दैन। सुशासनलाई प्रवर्धन गर्न, सुशासनको प्रक्रियालाई विस्तारित गर्न नै मद्दत पुग्छ। सबैले चाहिँ सोचिरहेको र सोधिरहेको विषय पनि हो। यो अहिले पार्टी सरकारमा जाने, पार्टीका केही नेताहरू सरकारमा जाने, आलोचित हुने यो खालको अवस्था बनेको छ होइन। स्थानीय तह लगायत प्रदेशमा स्थानीय तहमा जुनसुकै सरकारमा गए पनि अलिकति पार्टीका नेताहरू आलोचित बनिरहेको अवस्था छ। यसलाई चाहिँ पार्टीको सम्पत्तिहरू व्यक्तिका सम्पत्तिहरू सार्वजनिकरण हुँदा जनमासमा र तर पार्टीका नेता कार्यकर्ता र तल जनता तहमा पनि एउटा पार्टीप्रति विश्वास जनाउन, विश्वास हुने खालको वातावरण बन्छ। समयमा अलिकति चाहिँ सुख भोगी भएको, सुविधा भोगी भएको र चाहिँ पार्टीको नाम प्रयोग गरेर जसरी चाहिँ व्यक्तिगत स्वार्थ र फाइदा लुट्ने जुन एउटा चाहिँ
चलन एउटा बढिरहेको छ, जुन एउटा परम्पराको चाहिँ वृद्धि भइरहेको छ, यसलाई नियन्त्रण गर्न र सञ्चालन गर्न पुगेका आम नेता कार्यकर्ताहरूको चाहिँ दैनिकी जीवनदेखि लिएर उहाँहरूको चाहिँ जीवनशैलीदेखि सबै कुराहरू चाहिँ पार्टी मातहत रहनुपर्छ र पार्टीले चाहिँ यी कुराहरूलाई नियन्त्रण गर्नुपर्छ भन्ने मान्यता नै हो। आज नेकपा एमाले जुन खालको एउटा क्याडरको चाहिँ सम्पत्ति विवरणको पनि बायोडाटा उपलब्ध गर्नुपर्छ र गराउनुपर्छ र पार्टीका सम्पूर्ण क्याडरहरूलाई चाहिँ भोलिको दिनमा उनीहरूको जायजथाको अवस्था के रह्यो भन्ने हिसाबले पनि एउटा पार्टीले चाहिँ एउटा दस्तावेजको रूपमा चाहिँ त्यसलाई स्थापित गर्न पाउने जुन अवसर छ त्यो अवसरलाई चाहिँ एउटा भोलिको दिनमा चाहिँ लिपिबद्ध गर्नुपर्छ भन्ने कुरा। समाचारको सिलसिला जारी छ, हामी विश्राम पछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आफूलाई शीर्ष दाबी गर्ने नेताहरू हरेक चुनावमा निर्वाचन क्षेत्र झर्छन् अनि उही कहिल्यै पूरा नगरेका सपना बाँड्छन्, फेरि एकपटक अन्तिम मौका दिनुहोस् भन्दै। तर चुनाव जितेपछि स्वच्छ राजनीतिक संस्कार मार्फत देश र जनताको स्थायित्व र विकासको चाहना पूरा गर्नुपर्ने, राहत र सहुलियत दिनुपर्ने, सरकारलाई खबरदारी गरेर जवाफदेही बनाउनुपर्ने नेताहरू पद र अवसर नपाउँदा आत्मप्रशंसा अनि गाली गलौजको तुच्छ व्यवहारबाट जनतालाई निराश बनाउन सक्रिय बनिरहेका छन्। एक रिपोर्ट। को समान हैसियत, प्रधानमन्त्री पनि समान अवधि भन्ने डकुमेन्टमा सही गरेका थिए नि त केपीले। त्यो हेर्नुभयो भने त हामीले गल्ती गरेको भन्ने हुँदैन नि त। धोका र विश्वासघात त केपीले दिए। कस्ता भोका झुकाहरू पुगेका छन् शासनमा, लाज लाग्छ संविधान दिवसका दिन बोल्दा। विदेशीहरूको सामु लम्पसार पर्ने लम्पसारवाद पनि देखिएका छौँ। हामीले देखेका छौँ दलाल पुँजीसँग साँठगाँठ गरेर राष्ट्रिय पुँजीलाई निस्तेज पार्ने र कमजोर बनाउने चाल पनि देखिरहेका छौँ। देश र जनतासँग चुनावका बेला अनि सार्वजनिक मञ्चबाट गरेका प्रतिबद्धताहरू पूरा गर्न कहिले इमान्दार नदेखेका नेपालका नेताहरू सधैँ आफू मात्रै ठिक भएको दाबी गर्न भने कहिल्यै चुक्दैनन्। कोरोना महामारीमा नागरिकले राम्रोसँग उपचार नपाएको, महँगीको मारले गरिब जनताको चुलो बाल्नै धौधौ भएको, किसानले समयमा मल बिउ बिजन नपाएको चिन्ताले यी नेताहरूलाई कहिल्यै पिरोल्दैन। केवल पिरोलिरहेको छ त आफूले पद र अवसर नपाएको कुण्ठाले। अनि जनताले आफ्नै पार्टीका नेता कार्यकर्ताले राम्रो मानुन् नमानुन्, भनुन् नभनुन्, आफू नै सबैभन्दा उत्तम नेतृत्व भएको आत्मप्रशंसामा रमाइरहेका छन् हाम्रा शीर्ष नेताहरू। चाहे बारम्बार प्रधानमन्त्री बनेर असफल साबित हुँदै आएका काङ्ग्रेस सभापति शेरबहादुर देउवा हुन् वा एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नवगठित पार्टी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, यी सबैले आफैलाई उत्कृष्ट दाबी गरिरहेका छन्। जसपा अध्यक्ष उपेन्द्र यादव, कार्यकारिणी समितिका अध्यक्ष बाबुराम भट्टराई, राप्रपा अध्यक्ष कमल थापादेखि अधिकांश शीर्ष नेतृत्वहरू आत्मकेन्द्रित प्रशंसामा रमाएर आफूबाहेक अरूलाई नेता नै मान्न तयार नहुने प्रवृत्तिले देशको राजनीतिक स्थायित्व र विकास समेत प्रभावित भइरहेको छ। प्रधानमन्त्री हेर्नुहोस्, नेपाली काङ्ग्रेस सभापतिजी हुनुहुन्छ, उहाँले के गरिरहनु भएको छ। माओवादीका अध्यक्ष हुनुहुन्छ शीर्ष स्थानमा, उहाँ प्रचण्डजी, उहाँले के गरिरहनु भएको छ। अब त अहिले उहाँ यति हताश र निराश हुन थाल्नुभयो, म त आत्महत्या गर्ने विचार गर्न थाल्ने भन्नुभयो। कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ। अर्को नेता हुनुहुन्छ तत्कालीन प्रधानमन्त्री केपी ओलीजी, उहाँ त कुरै भएन, उहाँ संसारको सर्वश्रेष्ठ प्राणी उहाँ नै भनेर आफूलाई घोषित गर्दै हिँड्नुहुन्छ। उहाँको अनुहार हेर्नुभयो भने, तपाईँ जसपा हेर्नुभयो भने अहिले निर्णायक शक्तिको हालत त्यस्तै छ, उहाँहरूको भित्र पनि त्यस्तै छ। अनि अहिले भर्खर माधव नेपालजी आइपुग्नुभयो, उहाँले नै आफूलाई सुप्रिमो बनाएर बस्नु भएको छ। बल्ल यो सबैभन्दा अरू पनि पार्टीहरू राप्रपा हेर्नुभयो भने त्यस्तै हालतमा छ। यो दुर्भाग्य पनि हो नेपाली जनताको कि यस्तो खालको नेतृत्व हामीले पाइराखेका छौँ। जनताका लागि राहत र सहुलियत दिने नारा केवल गफमा मात्रै सीमित छ। अब त चुनावमा भोट हालेर जिताएका मतदाताले नै भन्न थालिसकेका छन्, हाम्रा दुःखमा मौन बसेका, आफ्नो स्वार्थमा देशलाई जर्जर बनाएका नेताहरूलाई स्वीकार्न सक्दैनौ। तैपनि जनताप्रति उत्तरदायी नभएका उनै नेताहरू आत्मकेन्द्रित बन्दै भनिरहेका छन्, चुनाव मार्फत आफ्नै ठुलो दल, मै सर्वप्रिय नेता। लाभ र पदको राजनीतिक स्वार्थ मिल्दा एउटै स्वर गर्ने नेताहरूमा अहिले पलाएको अहमले देश र जनताको भविष्य थप अन्यल बनेको विश्लेषण समेत हुन थालेको छ।
अहम ब्रह्मास्मि, म भयो भने हुन्छ अन्यथा हुँदैन भन्ने सोच र चिन्तनमा हुनुहुन्छ। उहाँहरूले कहिल्यै पनि अर्को व्यक्ति वैकल्पिक व्यक्ति वैकल्पिक शक्तिको परिकल्पना गर्नु नै भएन। उहाँहरूले तल सिफ्ट गर्दै जाने, पावर सिफ्ट गर्दै जाने, विचारलाई सिफ्ट गर्दै जाने अथवा व्यवहारलाई विधिलाई सिफ्ट गर्दै जाने तरिका अपनाउन सक्नु भएन। यो दुर्भाग्यको कुरा हो। दुई पटक प्रधानमन्त्री बन्दा समेत जनतामाझ गरेका प्रतिबद्धता पूरा गर्न नसकेका एमाले अध्यक्ष ओलीमा अहम बढाउन उनकै नेता कार्यकर्ता सहयोगी बनेका छन्। 5 पटकसम्म प्रधानमन्त्री बन्दा पनि देश र जनतामाझ लोकप्रिय बन्न नसकेका देउबा, 2 पटक प्रधानमन्त्री बनेका प्रचण्ड, 1 पटक प्रधानमन्त्री बनेका नेपाल भट्टराई मात्रै होइन, आफूलाई शीर्ष दाबी गर्ने हरेक नेताहरूमा आत्मकेन्द्रित कुण्ठा भरिएको छ। आफू बाहेकलाई तथानाम गाली गर्ने अमर्यादित प्रवृत्तिले हरेक नेतालाई सताइरहेको छ। अनि हामी जनता यिनै परीक्षणबाट असफल नेताहरूलाई नै मत दिएर देश र जनताको उज्जवल भविष्यको सपना बुनिरहेका छौँ। अब भने नेताको कहिल्यै नफेरिने रुखो बोली अनि प्रवृत्तिको विकल्प हामी आफैले खोज्ने बेला आइसकेको छ। सधैँ अस्तव्यस्त हुने नेपालको स्वास्थ्य क्षेत्र तथा स्वास्थ्य प्रणाली पछिल्ला दिनमा केही सुधार हुन थालेका छन्। कोरोना संक्रमणलाई नियन्त्रण गर्न खोपको सुनिश्चिततादेखि अस्पतालको संरचनाको विस्तार लगायत अन्य सेवाको विस्तारले तीव्रता पाउँदा स्वास्थ्य क्षेत्रप्रति जनताको विश्वास बढ्दछ। एक रिपोर्ट। संक्रमणले केही समय अगाडि अस्तव्यस्त बनेको मुलुकको स्वास्थ्य क्षेत्रले बिस्तारै गति लिन थालेको छ। मुख्यतया अहिलेको विषम परिस्थितिमा कोरोना संक्रमणलाई नियन्त्रण गर्नका लागि प्रमुख चुनौतीको रूपमा रहेको खोप अभियानले तीव्रता पाएको छ। वैशाखसम्म 18 वर्ष माथिका सम्पूर्ण नेपालीलाई खोप लगाइसक्ने लक्ष्य राखेको सरकारले अहिलेसम्म 39% नागरिकलाई खोप लगाइसकेको छ। देशभर 29%ले खोपको 2 मात्रा र 35%ले खोपको 1 मात्रा लगाएका छन्। हालसम्म 1,77,00,000 मात्रा खोप नेपाल भित्रिसकेको छ। नियुक्तिको समयमा निकै आलोचनामा रहेका स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठले मन्त्रालयको जिम्मेवारी सम्हाल्दा नै स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन ल्याउनेको अटुटका साथ अगाडि बढ्ने बताएका थिए। काठमाडौँ उपत्यकाकै कुरा गर्दा चाहिँ तपाईको यहाँ चाहिँ पहिलो डोज मात्रै लगाउनेको सङ्ख्या पनि 84% पुगिसकेको छ। दोस्रो मात्रा लगाउने चाहिँ कम्प्लिट मात्रा लगाउने 74% पुगिसकेको छ। खोप चाहिँ यसरी चलिरहेको छ र थप खोपहरू ल्याउने प्रयासहरू विशेष गरी गाविको कस्ट सेयरिङबाट लिने खोपहरू, फाइजरको हामीले छुट्टै खरिद गरेको खोप र त्यसै गरी गाविको कोभ्याक्सबाट हामीले पाउने अनुदान स्वरूप पाउने 20% जनसङ्ख्यालाई पाउने खोपहरू पनि पाउने क्रममै छौँ। त्यो हिसाबले हामीले लक्ष्य गरेको विशेष गरी यो वर्षको चैत मसान्तसम्ममा पुरै नागरिकहरूमा पुग्ने लक्ष्यमा चाहिँ सरकार अगाडि बढिरहेको देखिन्छ। कोरोनाको दोस्रो लहरमा उपचारको अभावमा आम नागरिकले भोगेको पीडा फेरि नदोहोरियोस् भन्नका लागि अस्पतालहरूमा बेड थप गरिएको छ। अक्सिजन प्लान्ट, लिक्विड अक्सिजन ट्याङ्क राख्ने, स्वास्थ्यकर्मीको क्षमता विस्तारका लागि 7वटा प्रदेशमा आइसियु तालिम सञ्चालन गर्ने कार्य भएको छ। अस्पतालको बेड विस्तार गरी आइसोलेसन क्षमता वृद्धि गरी र कोभिड-19 रोकथामका लागि आवश्यक स्वास्थ्य सामग्री पर्याप्त मात्रामा सुनिश्चित गरिएको छ। सबै प्रदेशका स्वास्थ्य आपूर्ति केन्द्रहरूमा सम्भावित तेस्रो लहरका लागि आवश्यक सामग्रीको भण्डारण गरिएको छ। विशेष गरी नेपाल पिडियाट्रिक सोसाइटी, पिडियाट्रिक नर्सेस एसोसिएसन अफ नेपाल मिलेर चाहिँ राष्ट्रिय स्वास्थ्य तालिम केन्द्रको चाहिँ आयोजनामा WHO र युनिसेफको सहयोगमा देशभर हामी तालिम गरिरहेका छौँ। जनशक्ति तयार विशेष गरी बालबालिकाको लागि र सँगसँगै अन्य 166वटा बालबालिकालाई मिल्ने आइसियु एसडियुको बेडहरू विशेष गरी हामीलाई ब्याङ्कहरू वित्तीय संस्थाहरूबाट बन्दै पनि छ। सरकारले पनि प्रत्येक स्वास्थ्य संस्थामा 20% बजेट लगानी चाहिँ बालबालिकालाई गर्नु भनेको हिसाबले धेरै अस्पतालमा बालबालिकाका लागि शय्याहरू थपिएका छन्। जनशक्ति तयारीको लागि सरकारले भएकै जनशक्तिलाई तालिम गर्ने प्रयास गरिरहेको छ। यसरी त्यो क्षेत्रमा पनि हाम्रो नजर पुगेको छ, ध्यान पुगेको छ र प्रयास गरिरहेका छौँ। 53वटा अस्पतालको बेड विस्तार गरेर 50 बेड क्षमता बढाइएको छ। प्रत्येक प्रदेशमा कम्तीमा 1वटा विशिष्ट सेवा प्रदान गर्ने अस्पताल स्थापना हुँदैछ। प्रत्येक प्रदेशमा कम्तीमा 1वटा मेडिकल कलेज स्थापना गर्ने उद्देश्य पूरा गर्न सुदूरपश्चिममा मेडिकल कलेज सञ्चालनको तयारी भइसकेको छ। काठमाडौँ उपत्यकामा 6वटा सुविधा सम्पन्न केन्द्रीय प्रयोगशाला स्थापना गर्ने
ती प्रयोगशालाबाट सुलभ मूल्यमा सेवा प्रदान गर्ने, सबै सरकारी अस्पतालहरूलाई आफ्नै फार्मेसी सञ्चालन गर्ने, स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी बनाउने, डायलाइसिस सेवा प्रदान गर्ने, अस्पतालको संख्या बढाउने, केन्द्रमा 300 बेडको सरुवारोग अस्पताल बनाउने, प्रत्येक प्रदेशमा 50 बेडको सरुवारोग अस्पताल बनाउने, प्रत्येक अस्पतालको इमर्जेन्सी कक्षमा सेवाको गुणस्तर वृद्धि गर्ने, स्वास्थ्य कर्मीको दरबन्दी 20,000 थप गर्ने, कडा 8 रोगको लागि गरिब तथा विपन्न वर्गलाई दिँदै आएको 1 लाख आर्थिक सहयोग गर्ने जस्ता महत्त्वपूर्ण योजना मन्त्रालयको रहेको छ। यस्तो सकारात्मक योजनाले निरन्तरता पाए भने पक्कै पनि आगामी दिनमा नेपालको स्वास्थ्य क्षेत्र विश्वासिलो बन्ने आशा गर्न सकिन्छ। नेपालीको महान चाड बडा दशैं र तिहारको रौनक सुरु भइसकेको छ। चाडपर्व सुरु भएसँगै बजारमा किनमेल गर्नेको भिड पनि बढेको छ। गरिबदेखि धनी सबैलाई दशैंको रौनकले छोएको छ। तर कोरोना महामारीले ल्याएको आर्थिक दुरावस्थाका कारण कतिपयका लागि दशैं दशा बनेको छ। एक रिपोर्ट। खानेका लागि दशैं तिहार जस्ता चाड मन खोलेर खर्च गर्ने अवसर बन्छ। तर गरिबीका रेखामुनि बाँचेका कतिपयलाई चाडपर्वले खुसी भन्दा पनि दुःखको सन्देश लिएर आउँछ। पुतली सडक छेउको पेटीमा जुत्ता सिलाउने व्यवसाय गर्दै आएका गणेश महरा चाडपर्व आउँदा मन खिन्न हुने बताउँछन्। धुलो धुवाँ घाम पानी नभन्दै सडक पेटीमा अरूको जुत्ता सिलाएर र टल्काएर जीविकोपार्जन गर्दै आइरहेकाहरूसँग आफ्नो दुःख सिलाउने भने कुनै उपाय छैन। बिहान 7 बजेदेखि बेलुका 7-8 बजेसम्म पुतली सडकको एउटा कुनामा जुत्ता सिलाउने र पालिस गर्दै आएका महराको 30 वर्ष यसरी नै बित्यो। चाडबाडमा सबै दङ्ग मानेर हिँडेको देख्दा उनी आफ्नो भाग्यलाई एकपटक धिक्कार्छन्। तर आफूले जानेको काममा सन्तुष्ट हुन सक्नु नै जिउनुको सार्थकता भएको उनी बताउँछन्। उनी भन्छन्, सरकारले पनि हुने खानेका लागि मात्र काम गर्छ, हाम्रो लागि होइन। मार्न सकिँदैन, सरकारले पनि गरिबको लागि केही गर्दैन रहेछ। जतिमा कमायो भने त्यतिमा गर्नुपर्छ, अर्काको चोरेर लुटेर ल्याए त भएन। नेपालीमै छ कि बोल्नेलाई पिठो पनि बिक्छ, नबोल्नेले चाउल पनि बिक्दैन। त्यस्तै हो गरिबको जिन्दगी, त्यस्तै हो। अब जति कमाउनुहुन्छ त्यतिमा आफ्नो खर्चा बालबच्चा छोराछोरीलाई सबैलाई पढाइ लेखाइ त्यतिमा पूर्ति गर्नुपर्छ। नभए भने ऋण महाजन खोजेर गर्ने, आखिरमा त गर्नु पर्यो नि। उनीहरू जस्तै सडक पेटीबाट गुजारा गर्नेको संख्या काठमाडौँमा गनिसाध्य छैन। काठमाडौँ उपत्यकाका चोक तथा गल्लीमा महरा झैं पीडा बोकेका असंख्य मानिस भेटिन्छन्। विलासी जीवन बिताउने सहरियाले उनीहरूको कष्ट बुझ्न सक्दैनन्। जुत्ता सिलाएर जीविकोपार्जन गर्ने महरा जस्तै अर्का व्यक्ति हुन् हुलास राम। बितेको 20 वर्षदेखि काठमाडौँ उपत्यकाका विभिन्न चोकमा बसेर उनले जुत्ता सिलाएका छन्। सहरिया रैथानेबाट कहिलेकाहीँ जातीय विभेदमा समेत पर्ने गरेका उनी जसो तसो जीविको चलाइरहेका छन्। सर्लाही घर भएका हुलासरामले रोजगारीका लागि काठमाडौँ छिरे पनि भने जस्तो काम नपाएपछि जुत्ता सिलाउन थालेका थिए। गरिबको दुःखमा कोही सहयोगी हुँदैन जस्तो उनलाई लाग्छ, किनकि सडक पेटीमा बसेर व्यवसाय गरेको भनेर बेला बेलामा काठमाडौँ महानगरपालिकाले समेत उनलाई दुःख दिने गरेको छ। सञ्चार माध्यमसँग दुःख पोख्दा झन सताउने गरेको छ। 20-22-25 वर्षदेखि यो काम गरेको, 25-30 वर्ष दनी कहिले 500, 600, 700, 800, 1000 जति हुन्छ। यो कोठाबाल तिर्नुपर्छ, खानुपर्छ, बच्चालाई दिनुपर्छ। 14 वर्ष हामी खासा बसियो। सबैलाई लाग्छ चाडपर्व हर्ष बोकेर आउँछ, तर कतिपयका लागि चाडपर्व दुःखको कारण बन्छ। 2 छाक जोड्नका लागि अरूको थोत्रा जुत्ता सिलाउने र टल्काउने काम गर्दै आएका महरा र राम जस्ता दुखीको यो शहरमा कमी छैन। बस कमी छ त उनीहरूको दुःखलाई सुखमा बदल्न सक्ने सहयोगी हातहरूको। क्यामेरामा मिलन मगरका साथमा सावित्री जोशी, काठमाडौँ। 4 पटक प्रधानमन्त्री बन्दा शेरबहादुर देउवाले जति अब्जसका भारी बोकेका थिए त्यो भन्दा कयौं गुणा बढी अहिले बोकिरहेका छन्। 5औं कार्यकालका लागि प्रधानमन्त्रीको शपथ खाएको 83 दिन बितिसक्दा देउवाको अकर्मण्यताले मुलुकका हरेक क्षेत्र अनिर्णयको बन्दी बनिरहेको छ। कसरी त यो हेरौं रिपोर्ट। 2046 सालमा बहुदलीय व्यवस्थाको पुनर्स्थापनापछि सबैभन्दा धेरै पटक प्रधानमन्त्री बनेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पद प्राप्तिमा भाग्यमानी देखिए पनि दायित्व निर्वाहका आधारमा असफल देखिँदै आएका छन्। अहिले मुलुकको हरेक अङ्ग अस्थिर छ।
मन्त्रीमण्डलले पूर्णता पाउन नसक्दा जनताप्रतिको दायित्व निर्वाह गर्नबाट सरकार चुकिरहेको छ। 21 मध्ये 16 मन्त्रालयको बोझ बोकेर प्रधानमन्त्रीका रूपमा 83 दिनको यात्रा टुङ्ग्याउँदा देउबाबाट प्रशंसा योग्य एउटै पनि काम हुन सकेको छैन। मन्त्री नभएका मन्त्रालय अनाथ चाहिँ देखिन्छन्। सधैँ चहल पहल हुने मन्त्रालयका कर्मचारीहरू घाम तापेर दिन कटाउन बाध्य छन्। मन्त्री स्तरीय निर्णयबाट हुनुपर्ने एकाध बाहेक केही काम हुन सकेको छैन। कर्मचारी तन्त्रमा राजनीतिले लगाएको अङ्कुशलाई तोडेर काम गर्न सचिवहरू समेत हिचकिचाइरहेका छन्। त्यसैले जनताले महसुस गर्ने कुनै काम हुन सकेको छैन। यिनीहरूको भागभण्डा नमिलेको कारणले गर्दाखेरि यो 75 दिनसम्म सरकार बन्न नसकेको। जस्तो प्रचण्डले भनेको मान्नुपर्ने, माधव नेपालले भनेको मान्नुपर्ने, उता यादव उपेन्द्र यादवले भनेको मान्नुपर्ने। एउटा राजाले खायो, देश लुट्यो भन्थे, अहिले 10,000 राजा बनेर खाएछन्। यिनीहरूले केही गर्नेवाला छैनन्। 75 होइन 100 दिन हो, अब चुनावसम्म यिनीहरूले मन्त्री नबनाउन सक्लान्। गठबन्धनको सरकारलाई बहुमत दिलाउन नेकपा एमाले फुटाउने एकमात्र उद्देश्यबाट जारी दल विभाजन सम्बन्धी अध्यादेशका कारण प्रमुख प्रतिपक्षी दलको आक्रोशको सामना गर्न पनि देउबालाई हम्मे परिरहेको छ। प्रतिनिधि सभा दोस्रो पटक पुनर्स्थापना भएपछि संसदले कुनै काम गर्न सकेको छैन। विपक्षीलाई पेलेर केही विधेयक पारित गर्नुभन्दा बढी काम प्रतिनिधि सभाबाट हुन सकेको छैन। देउबाको प्रधानमन्त्री बन्ने अभिष्ट अनि केपी शर्मा ओलीको सेखी झार्ने प्रचण्ड, माधव नेपाल, उपेन्द्र यादव लगायत केही नेताको व्यक्तिगत स्वार्थको नतिजा अहिले संसदले बेहोर्नु परिरहेको छ। त्यही कारण हिजोसम्म ओलीले बोल्ने संसद विघटन र मध्यावधि निर्वाचनको स्वरमा गठबन्धनको नेतृत्व गरिरहेको नेपाली कांग्रेसका कतिपय नेताहरूले समेत स्वर मिलाउन थालेका छन्। गठबन्धनमा रहेका दलहरूको आन्तरिक किचलो, प्रधानमन्त्रीको अकर्मण्यता र इच्छा शक्तिको अभाव अनि शक्तिशाली मन्त्रालयको भागभण्डामा कुरा नमिल्दा सरकार नाम मात्रमा सीमित भएको छ। आफ्ना स्वार्थ बाँझिने नेताहरूलाई मात्र मन्त्रीमण्डलमा समावेश गर्दा कांग्रेसभित्रको विरोधी खेमा अहिले उनीसँग स्पष्ट छ। मन्त्रीमण्डलले अझै पूर्णता नपाउनु भनेको यो साह्रै चिन्ता र दुःखको विषय हो। नेपाली कांग्रेसको लागि पनि, गठबन्धनमा सहभागी दलहरूको लागि पनि, र यो नेपाली कांग्रेस र गठबन्धनमा सहकारी दलहरूको लागि मात्रै होइन, पुरै नेपालको लागि यो चिन्ता र दुःखको विषय हो कि आजको मितिसम्म पनि सरकारले पूर्णता पाउन नसक्नु। कांग्रेसले मन्त्रीमण्डलमा प्रधानमन्त्री सहित 7 मन्त्री पाउने गठबन्धनमा सहमति बनेको छ। तर त्यसमा आफू सहित 5वटा मन्त्रालयमा कब्जा जमाइसकेका देउबाले पार्टीका विरोधी खेमालाई मात्र 2 मन्त्रालय दिएर मनाउन सक्ने सम्भावना छैन। कुनै बेला मन्त्रीका आकांक्षीलाई फकाउन जम्बो मन्त्रीमण्डल बनाएका देउबालाई अहिले संविधानले नै 25 जना भन्दा बढीको मन्त्री परिषद गठन गर्ने छुट दिएको छैन। अहिले उनले धेरै गर्न सक्ने भनेको संविधानले तोकेको हदमा रहेर मन्त्रालयलाई टुक्र्याउने मात्र हो। अहिले चाहिँ हाम्रोबाट केही पनि अड्काउ छैन। खालि हाम्रो अध्यक्ष बिरामी हुनुभएको हुनाले अलि छिटो भेटघाट सरसल्लाह हुन नपाएको कुरा चाहिँ साँचो हो, सत्य हो, यो सार्वजनिकै छ। तर अरू त्योभन्दा बाहेक अरू हाम्रो कुनै समस्या हामीतिर छैन। प्रधानमन्त्रीले सायद समय दिन नसक्नु भएको कि भन्ने लाग्छ मलाई। अहिले मन्त्रालय बाँडफाँडको कुरा नै अहिलेसम्म टुङ्गेको छैन, त्यो नै बाँकी छ। सरसल्लाह हुन बाँकी भनेकै त्यही हो। आफ्नै दलको किचलोमा फसेका देउबाले अहिलेसम्म गठबन्धन दलबाट समेत मन्त्री बनाउन सकेका छैनन्। मन्त्री छनौटमा आफ्नै आन्तरिक किचलोमा फसेका गठबन्धनका दलहरूले समेत देउबाको इच्छा शक्तिको अभावको फाइदा उठाउँदै समय गुजार्ने मात्र काम गरिरहेका छन्। मुलुकमा चलिरहेको राजनीतिको स्वार्थी खेलको शिकार अहिले जनता नै बनिरहेका छन्। उता राजनीति कमजोर बन्दा अनियमितता गर्न पल्केका वर्गले भने देश लुट्न पाएका छन्। जनताको सपनासँग खेलिरहेका राजनीतिक दल र नेताहरूले आगामी निर्वाचनमा जनताको अगाडि कुन मुख लिएर जाने भनेर समेत सोच्नुपर्ने दिन आइसकेको छ। त्यसका लागि जनताको हित अनुरूप काम गर्न नसकेको खण्डमा नेपाललाई अस्थिर बनाउने खेलले अझै ठूलो मैदान पाउने पक्का छ। सरकार बनेको 2.5 महिना भन्दा बढी समय बितिसक्दा समेत मन्त्री परिषदले पूर्णता पाउन नसकेपछि सत्तारूढ गठबन्धनको कार्यदल मन्त्रालय भागबण्डा मिलाउन जुर्मुराएको छ। मन्त्रालयको भागबण्डाका लागि सहमतिको खाका बनाएर शीर्ष नेतालाई बुझाउने तयारी कार्यदलको छ। तर कतिपय विषयमा कार्यदलमा नै विवाद देखिएको छ। यसले गर्दा तत्काल मन्त्री परिषदले पूर्णता नपाउने संकेत पनि देखिएको छ।
एक रिपोर्ट। सत्ता गठबन्धनमा रहेका दलहरूबीच प्रभावशाली मन्त्रालय र सकेसम्म धेरै मन्त्रालय लिनका लागि रस्साकसी चलिरहेको छ। प्रधानमन्त्री देउबा स्वयं पार्टीभित्रको भागबण्डा मिलाउन बढीभन्दा बढी मन्त्रालय नेपाली कांग्रेसको भागमा पार्ने दाउमा छन्। यसअघि संख्यागत रूपमा कांग्रेसले 7, माओवादी, जसपा र एकीकृत समाजवादीले 5 मन्त्री र 1 राज्यमन्त्री पाउने सैद्धान्तिक सहमति भएको थियो। तर अहिले कांग्रेस र माओवादीले पार्टीका सांसद संख्याको आधारमा मन्त्रालयको भागबण्डा गर्नुपर्ने तर्क राख्न थालेका छन्। एकीकृत समाजवादी र जसपालाई आफू बराबर मन्त्रालय दिन नसकिने निष्कर्षमा कांग्रेस र माओवादी पुगेका छन्। कांग्रेसलाई 8, माओवादीलाई 7 तथा एकीकृत समाजवादी र जसपालाई 5-5 मन्त्रालय दिने गरी भागबण्डा मिलाउने प्रयासमा कांग्रेस र माओवादी लागेका छन्। तर एकीकृत समाजवादी र जसपा यो प्रस्ताव मान्न तयार छैनन्। वर्तमान सरकार निर्माण चारै दल निर्णायक भएकाले मन्त्रालयको भागबण्डा पनि समान हुनुपर्ने अडान एकीकृत समाजवादी र जसपाको छ। सांसदको संख्या अनुसार हैसियत फरक भए पनि सरकार निर्माणमा आफ्नो योगदानको मूल्याङ्कन हुनुपर्ने ती दुई दलको धारणा छ। त्यही कारण दलहरूबीच स्रोत साधन बढी भएका मालदार मन्त्रालयमा भागबण्डा मिल्न सकिरहेको छैन। उहाँले सरकार नयाँसम्म सरकार पुनः दिने अवस्था रहे शेरबहादुर देउबाजीले चाहेर पनि त्यो कामले गर्न सक्छ। त्यसको लागि वास्तवमा नैतिक रूपमा हामी जिम्मेवारी हो लिडरसिप लिएको हुनाले। तर त्यसमा अन्य पार्टीको भूमिका अलिकति जाने के भने आफ्नो पार्टी पनि मिलाउनु पर्ने र सरकारको पनि विभिन्न मन्त्रालय भागबण्डालाई पनि होइन सहमति तुल्याउनु पर्ने। गठबन्धनलाई तोड्ने काम चाहिँ गर्नु भएन भने हाम्रो पार्टी सभापतिको प्रधानमन्त्रीको मान्यता भएको हुनाले उहाँले सकभर मिलाएर जाउँ भने भर्खर सरकार फेरि जनताले चुनाव जाने अवस्था हुन सक्छ नमिलेको अवस्थामा। गठबन्धन दलभित्रकै असमझदारीका कारण सरकार गठन भएको 2.5 महिना भन्दा लामो समय बित्दा पनि मन्त्रीमण्डलले पूर्णता पाउन नसकेको हो। पटक पटक सत्ता गठबन्धनको बैठक बसे पनि बैठक बिना निष्कर्ष टुङ्गिने गरेको छ। आइतबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको कार्यदलको बैठकले मन्त्रालयको भागबण्डा मिलाउन शक्तिशाली मन्त्रालय विकासे र सेवा गरी 3 मापदण्ड तय गरेको छ। जस अनुसार शक्तिशाली मन्त्रालयमा गृह, अर्थ, रक्षा, परराष्ट्र, संघीय मामिला र सञ्चार गरी 6वटा मन्त्रालयलाई राखिएको छ। विकासे मन्त्रालयमा भौतिक उद्योग, शहरी विकास, वन, ऊर्जा, पर्यटन, खानेपानी र कृषि मन्त्रालय छन्। सेवामा शिक्षा, स्वास्थ्य, श्रम, भूमि सुधार, खेलकुद, महिला तथा बालबालिका गरी 6वटा मन्त्रालयलाई राखिएको छ। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपाका प्रतिनिधि सम्मिलित बैठकमा पनि 3 मापदण्ड टेकेर मन्त्रालयको भागबण्डा मिलाउने सहमति बनेको छ। कार्यदल स्तरमा मन्त्रालयको भागबण्डा टुङ्गिएपछि शीर्ष नेताको बैठक बसेर मन्त्री परिषद विस्तार गर्ने प्रधानमन्त्री शेरबहादुर देउबाको तयारी छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। तालिबान सरकारको समर्थनमा उत्तर काबुल स्थित 1000 भन्दा बढी अफगान नागरिकहरूले शक्ति प्रदर्शन गरेका छन्। प्रदर्शनमा सबै पुरुष मात्रै सहभागी छन्। आइतबारको उक्त र्यालीलाई काबुलका पहाडी क्षेत्र कोहदमनमा तालिबानका उच्च नेताहरूले सम्बोधन गरेका थिए। तालिबानले सत्ता कब्जा गरेपछि सरकारको समर्थनमा पहिलो पटक यसरी आम प्रदर्शन भएको हो। प्रदर्शनको क्रममा रकेट लन्चर सहितका हतियार र झण्डा बोकेका तालिबान लडाकुहरूले परेड समेत गरेका थिए। प्रदर्शनलाई अत्याधुनिक हतियार सहित ठूलो संख्यामा तालिबान सुरक्षा फौजले पहरा समेत दिएका थिए। प्रदर्शनको क्रममा अमेरिका विरोधी नारा र गीत संगीत समेत घन्काइएको थियो। गत बिहिबार पूर्वी काबुलमा महिला अधिकार कर्मीहरूको शान्तिपूर्ण प्रदर्शनलाई तालिबान सरकारका फौजले हवाई फायरिङ गर्दै नियन्त्रणमा लिएका थिए। अफगानिस्तानमा तालिबान सरकार गठनसँगै महिलाका अधिकार कटौती गरेपछि तालिबान सरकार आलोचित बन्दै आएको छ। विशेष गरी महिलाहरूलाई शिक्षा, पहिरन र सार्वजनिक स्थलमा घुमफिरका लागि तालिबान सरकारले कडा कानुन लागू गरेको छ, जसले गर्दा अधिकार कर्मीहरूले यसको आलोचना गर्दै आएका छन्। अब खेलकुद समाचार। मालदिप्समा जारी 13औं संस्करणको साफ च्याम्पियनसिप अन्तर्गत नेपालले दोस्रो खेलमा भोलि सोमबार श्रीलङ्का विरुद्ध प्रतिस्पर्धा गर्दैछ। नेपाल र श्रीलङ्का बीचको खेल राति 9:45 बजे सुरु हुनेछ। भोलिको खेलका बारेमा आज प्री म्याच कन्फरेन्समा नेपाली राष्ट्रिय फुटबल टिमका कप्तान तथा गोलकिपर किरण चेम्जोङले
श्रीलङ्का विरुद्ध 3 अङ्कको लागि खेल्ने बताएका छन्। 90 मिनेटसम्मै जितका लागि लड्ने किरणको भनाइ छ। प्रशिक्षकप्रति खेलाडीहरूको पूर्ण विश्वास भएको पनि उनले बताएका छन्। त्यसैगरी मुख्य प्रशिक्षक अब्दुल्ला अल मुताइरीले श्रीलङ्कन टिम बलियो भएकाले भोलिको खेल फाइनल जस्तै हुने बताएका छन्। बंगलादेश विरुद्धको खेलमा श्रीलङ्कन टिमले अधिक मात्रामा फाउल खेलेको बताउँदै भोलिको खेलमा चाहिएको खण्डमा आफ्ना खेलाडीलाई पनि ट्र्याकलको प्रयोग गर्न सक्ने अल मुताइरीले बताएका छन्। नेपालले पहिलो खेलमा साबिक विजेता तथा आयोजक मालदिप्सलाई 1-0 गोल अन्तरले पराजित गरेको थियो। श्रीलङ्का भने पहिलो खेलमा बंगलादेशसँग पराजित भएको थियो। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपा एमालेमा एक व्यक्तिले 2 पटक भन्दा बढी कार्यकारी पदमा उम्मेद्वार बन्न नपाइने। 70 वर्षीय उमेर हद कायम, बहुमत ल्याएर मात्रै विश्राम लिने ओलीको घोषणा। प्रमुख राजनीतिक दलका शीर्ष नेताहरू देश र जनताको समस्या छोडेर आत्मप्रशंसामा मक्ख आफ्नो बखान आफै गर्ने र एकअर्कालाई खुइल्याउने प्रवृत्ति मौलाउँदै। सधैँ अस्तव्यस्त हुने स्वास्थ्य क्षेत्र पछिल्ला दिनमा सुधारको संकेत। खोपको सुनिश्चिततादेखि अस्पतालको संरचना विस्तारको योजना कार्यान्वयनमा भने चुनौती। पर्वहरू नजिकै गर्दा श्रमिक वर्ग चिन्तामा। दिनभरि काम गर्दा पनि खान नपुग्नेहरू सडकमा भौतारिँदै। सरकार हुने खानेका लागि मात्र, गरिबका लागि दशैं दशा। प्रधानमन्त्री भएको 3 महिना पुग्न लाग्दा देउबा चारैतिरबाट आलोचित। मन्त्रालय र मन्त्रीको टुङ्गो लगाउन नसक्दा गठबन्धनभित्रै असन्तुष्टि चुलियो। नेतृत्व निकम्मा। तालिबान सरकारको समर्थनमा अफगान नागरिकहरूले गरे पहिलो पटक शक्ति प्रदर्शन। महिलाहरूलाई निषेध। र साफ च्याम्पियनसिप अन्तर्गत नेपालले दोस्रो खेलमा भोलि श्रीलङ्का विरुद्ध प्रतिस्पर्धा गर्दै जित्नकै लागि खेल्ने प्रशिक्षक र कप्तानको प्रतिबद्धता। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।